नमस्कार, म सीताराम अधिकारी, इन्सेकको धादिङ जिल्ला प्रतिनिधि। नेपाल मानवाधिकार वर्ष पुस्तक 2025 को पूर्व समीक्षा कार्यक्रम को अवसरमा मानवाधिकारसँग सम्बन्धित केही तथ्यहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मानवाधिकार भन्नाले राज्य र मान्छेबीचको सम्बन्ध हो। राम्रो हुँदा त्यो मानवाधिकारको रूपमा स्थापित हुन्छ र जब त्यहाँ गडबडी हुन्छ, खलबली हुन्छ, त्यतिखेर मानवाधिकार माथिको उल्लङ्घन ज्यादतीहरू हुन थाल्छ। यो मानवाधिकार वर्ष पुस्तक 2025 का लागि 2024 को जनवरीदेखि जुनसम्मका 30 वटा घटनालाई मानवाधिकार उल्लङ्घनका प्रत्यक्ष सरकार राख्ने घटनाहरूका रूपमा इन्सेकले तथ्य सङ्कलन गरेको छ। जसमध्ये जेलमा मृत्यु भएको 1 वटा घटना, बालबालिकाको बलात्कारको 8 वटा घटना, महिला बलात्कारका 5 वटा घटना, बलात्कार प्रयासका 2 वटा घटना, घरेलु हिंसाका 8 वटा घटना, बहुविवाहको 1 वटा घटना, बालक अपहरणको 1 वटा घटना, आत्महत्या दुरत सानको 2 वटा घटना, विद्यार्थीमाथि भएको कुटपिटको 1 वटा घटना, अपाङ्गताको अधिकारसँग सम्बन्धित 1 वटा घटना गरेर 27 जना महिला र 3 जना पुरुष पीडित भएको यो तथ्याङ्कमा देखिन्छ। यसरी हेर्दाखेरि सबैभन्दा धेरै महिलाहरू पीडित भएको पनि देखिन्छ र महिलामाथि हुने मानवाधिकारसँग सम्बन्धित घटनालाई हेर्ने हो भने सबैभन्दा धेरै बलात्कार र बलात्कार प्रयासका घटनाहरू छन् धादिङ जिल्लाको सन्दर्भमा। त्यसपछि घरेलु हिंसाका घटनाहरू छन्। अब यो मात्रै यो तथ्य एउटा हो र हाम्रो अर्को एउटा धादिङ जिल्लाको अवस्थालाई हेर्ने हो भने शिक्षामाथिको अधिकारबाट वञ्चित भएका घटनाहरू र खानेपानी लगायतका स्रोतमाथिबाट मान्छेहरू वञ्चित भएको घटना पनि अर्को त्यत्तिकै ज्वलन्त उदाहरण छन्, जुन चाहिँ आर्थिक सामाजिक अधिकारका रूपमा हेरिन्छ। त्यसैले यो मानवाधिकार संरक्षणका लागि नागरिक समाजहरू चाहिँ एक भएर अगाडि बढ्न र राज्यलाई मानवाधिकार संरक्षण गर्नका लागि हामी मानवाधिकार कर्मीहरू हार्दिक आग्रह गर्छौँ। धन्यवाद।